विश्रामपछि स्वागत छ आजको सन्दर्भमा छौं। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिभर्सल पीस फेडरेसनले नेपालमा आयोजना गर्न लागेको एसिया पेसिफिक समिटका अतिथिहरू आउने क्रम शुरू भइसकेको छ। मंगसिर 14 17 गतेसम्म राजधानी काठमाडौँमा जारी हुने यो सम्मेलनका एजेन्डाहरू के हुनेछन् र यसबाट नेपालले के उपलब्धि हासिल गर्न सक्छ र यससँग जोडिएका अन्य विषयमा पनि केन्द्रित रहनेछौ। आज देखि जोर बिजोर प्रणाली समेत लागू भएको छ। ट्राफिक व्यवस्थापन सहज गर्नका लागि भन्दै यो विषयलाई समेत जोडेर कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता वर्ण बहादुर कार्की र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। यहाँहरू दुवैजनालाई स्वागत छ। कार्कीज्यूबाट शुरूआत गर्न खोजे, अब यो 45 राष्ट्रका 1500 भन्दा बढी सहभागी हुने यो एसिया पेसिफिक समिटबाट नेपालले के उपलब्धि हासिल गर्ला? यो नेपालमा पहिलो पटक आयोजना हुन गइराखेको छ र यति ठुलो संख्यामा सम्मेलन भइराखेको पनि पहिलो पटक हो भनेर भनिएको छ। पहिलो कुरो त यो जुन के भनेदेखि एसिया पेसिफिक समिट हुन गइरहेको छ, यसको उद्देश्य के हो भन्ने विषयमा अलिकति के भनेदेखि छलफल गर्नुपर्ने के आवश्यक हुन्छ। यो युनिभर्सल पिस फेडरेसन यो चाहिँ के भने कोरियन नागरिक जो चाहिँ के हुन् भने क्रिस्चियन धर्म प्रचारकका के नेता पनि हुन्, उनको नेतृत्वमा यो संस्था 2005 नेपाली सम्बन्ध 2062 के भने स्थापना के भयो र यो यसको के भनेदेखि हेडक्वार्टर चाहिँ यो न्युयोर्कमा छ र संसारभरि यसका के भनेदेखि क्षेत्रीय र राष्ट्रिय शाखाहरू के भनेदेखि रहेका छन्। यो संस्थाको मूल उद्देश्य नै शान्तिको आवरणमा चाहिँ के भने क्रिस्चियन धर्मको के प्रचार प्रसार के गर्ने के हो। पहिला के थियो त भने पश्चिमाहरू खास गरेर क्रिस्चियन धर्मको प्रचारको लागि उनीहरू आफै नै सम्बन्धित देशहरूमा के भनेदेखि जान्थे र पछि एउटा उनीहरूले के रणनीति परिवर्तन गरे भनेदेखि अब खास गरेर यो एसिया महादेशका जुन देशहरू छन् ती देशहरूमा क्रिस्चियन धर्म प्रचार गर्नको लागि एसियन कन्ट्रीकै नेतृत्वमा के भने त्यो प्रचार गर्यो भने त्यो के बढी प्रभावकारी हुन्छ भन्ने उद्देश्यको साथ के भने यो संस्था स्थापना भएको। त्यस कारण यो संस्थाको अहिले के भनेदेखि एसिया पेसिफिक जो समिट भनेको छ यत्रो राष्ट्रका 1500 के भनेदेखि संसारभरिका क्रिस्चियन समर्थक के भनेदेखि नेता कार्यकर्तादेखि सामाजिक अभियन्ताहरू यसमा के भेला हुँदैछन् र यो चाहिँ उद्देश्य के हो भने नेपाललाई एउटा के भने क्रिस्चियन प्रचार प्रसारको केन्द्र बनाउने। यहाँले भनेको कुरा मैले थप प्रश्न के हुन खोजेँ भने के माधव नेपाल पनि क्रिस्चियन धर्मका समर्थक हुन् के? म्यानमारकी प्रजातान्त्रिकवादी नेत्री आङ सान सू की पनि क्रिस्चियन धर्मकी समर्थक हुन् या कम्बोडियाका प्रधानमन्त्री आउँदै हुनुहुन्छ उहाँ पनि क्रिस्चियन धर्मको समर्थक हो, थुप्रै मानिस आउँदैछन् नि यसमा त। यसलाई यसरी कहिले बुझ्नुपर्छ, यहाँ नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अनि बर्माको कुनै राष्ट्रपति आङसाङ होइनन् राष्ट्रिय सल्लाहकार लगायतका जो के भनेदेखि यहाँ सम्मेलनमा यसो सहभागी हुन के आइरहेका छन् उनीहरूको के हो भन्ने कुरोको भनेदेखि विस्तारित के पुष्टि हुँदै जाला। पहिलो कुरा नेताहरूका कुराहरू के हुन्छन् भनेदेखि अगाडिदेखि नै एउटा कुरा हुन्छन् पर्दा पछाडिदेखि नै अलग कुरा हुन्छन्, तर के हो भने यसमा के भनेदेखि यसको उद्देश्य भनेको क्रिस्चियन धर्मकै प्रचार प्रसारको लागि हो। त्यस कारण उहाँहरूको जुन सहायता भएको छ त्यो सहायता कि त उहाँहरू जोड्न खोजे भने सम्मेलनमा यो यहाँले भनिराखेको सम्मेलनमा हिन्दू धर्मका गुरु वृन्दावनका गोस्वामी पनि नेपाल आउने रहेछन्, त्यस्तै गरी ताइवानका अन्तर्राष्ट्रिय बुद्धिस्ट सङ्घका अध्यक्ष चिन चुङ याङ भारतबाट मुस्लिम धर्मका गुरु नेपाल आइराखेका रहेछन्, थुप्रै धर्मका गुरुहरू नेपाल आउँदैछन्। अब सबै धर्मका गुरुहरू नेपालमा जम्मा भएर शान्तिको साझा बाटाहरू के हुन सक्छन् भनेर छलफल गर्नेछन् भनेर भन्ने हो भने हामीले किन धेरै शङ्का गर्नुपर्ने? यो के अरे आवरणको कुराहरू हो, तपाईँ भन्नुहोस् के नि हिन्दू धर्मका हुन् अथवा के भनेदेखि अन्य मुस्लिम धर्मका हुन् बौद्ध धर्मका हुन् उयो धर्मका के भनेदेखि धार्मिक के भनेदेखि धर्मगुरुहरू बाहिर देखिँदाखेरि उनीहरू एउटा के धर्मको के भनेदेखि आवरणमा उनीहरू खडा भएका देखेछन्,
भित्री रूपमा के हुन्छ भने क्रिश्चियन धर्मलाई सहयोग गर्नेहरू पनि छन्, त्यो नेपालमा पनि छन्, अन्य देशहरूमा पनि छन्। त्यसकारण के हो भने अहिले तपाईँले जुन भन्नुभयो, अहिले गर्ने जति पनि गर्ने विभिन्न धर्मको आवरणमा, शान्तिको आवरणमा यो जुन सम्मेलन गरिँदैछ, ती व्यक्तिहरू कुनै न कुनै रूपले यो के भनेदेखि क्रिश्चियन धर्मलाई के प्रबन्धन गर्ने उद्देश्यले के भनेदेखि उसमा सहभागी के हुन के आएका छन्। अब किन त किन नेपाललाई सेन्टर बनाइयो भन्ने कुरा पनि मैले के राख्नु के बढी के उपयुक्त हुन्छ लाग्छ भनेदेखि, जस्तो अहिले क्रिश्चियन धर्मको के प्रतिस्पर्धिक धर्मका मूलत के भनेदेखि दुईवटा तिनवटा धर्महरू, एउटा धर्मको हिन्दू धर्म हो, अर्को भनेको के मुस्लिम धर्म हो, अर्को के बौद्ध धर्म पनि हो। अहिले के भनेदेखि मुस्लिम धर्मलाई करिब करिब क्रिश्चियनहरूले करिब करिब समाप्त गरिसकेको स्थिति छ। आज जति पनि मुस्लिम कन्ट्रीहरू के द्वन्द्वमा फँसेका छन् त्यसको पछाडि पश्चिमका राष्ट्रहरूको के भनेदेखि हात छ। अब अहिले के हो त भने संसारमा रहेको सबभन्दा एउटा स्थापित धर्मको हिन्दू धर्म हो, वैदिक धर्म हो। त्यो धर्म चाहिँ के हो भने आज के संसारमा सबभन्दा अछु के अरे एउटा शुद्धताको रूपमा रहेको त्यो कहाँ छ, नेपालमा रहेको छ। धर्मको बारेमा यति भनिराख्दाखेरि तपाईँको चिन्ता तपाईँको ठाउँमा जायज होला कि नेपालीहरू यति कमजोर छन् त, एउटा सम्मेलन हुन्छ नेपालमा, तपाईँ क्रिश्चियन धर्म मान्नुहोस् भन्छन्, त्यस्तो कमजोर व्यक्तिले हिन्दू हुँ मुस्लिम हुँ क्रिस्चियन हुँ भन्न पनि मिल्दैन। धर्म भनेको कुनै सम्मेलनले परिवर्तन गर्ने कुरा त होइन। तपाईँलाई कुनै आर्थिक प्रलोभन देखायो, तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँलाई मुस्लिम बन्नुहोस् भन्यो भने बन्नुहुन्छ? नेपालीहरू त्यति कमजोर छन् लाग्छ तपाईँलाई? जहाँ के हो भनेदेखि यो के भने नेपालीहरू यो के भनेदेखि तुरुन्त के भने यो सम्मेलन गर्ने बित्तिकै कसरी के भनेदेखि आफ्नो धर्म परिवर्तन गर्छन्, क्रिस्चियन धर्मको के भनेदेखि प्रबन्धनको लागि वातावरण कसरी बन्छ, मूल कुरा के हो भने यसको के भने वातावरण बन्ने कुरा हो। वातावरण बनाएर तपाईँ हेर्नु के भने देख्नुभएको छ, जति बेला के भने धर्म के भने प्रचार प्रसारको लागि जहाँ के भनेदेखि क्रिस्चियनहरूले के भनेदेखि धर्म प्रचार गर्ने कुरा प्रतिबन्ध नेपालमा रहेको थियो, त्यति बेला के थियो भने क्रिस्चियन धर्म त्यसरी खुल्लम रूपले प्रचार प्रसार हुँदै थियो। मैले जानकारी गराए 2016 दक्षिण कोरियामा भएको रहेछ यस्तै सम्मेलन, 2015 ब्राजिलमा भएको रहेछ, 2017 अफ्रिकाको सेनेगलमा भएको रहेछ, 2018 नेपालमा भयो। नेपालमा पहिलो पटक आयोजना गरेको होइन। फेरि यसको अवधारणा नै संयुक्त राष्ट्रसङ्घ जस्तै विश्वमा शान्ति स्थापनाका लागि भनेको छ, होला नहोला तर यसको विश्वव्यापी रूपमा यति ठुलो सञ्जाल रहेको छ र यसको सञ्जाल रहेका राष्ट्रहरूमा त यसको आयोजना क्रमशः भइराखेको रहेछ नि। यो के भने विभिन्न देशहरूमा कहाँ कहाँ यो यसको के भने सम्मेलन के भने आयोजना गरी यस्ता समिटहरू आयोजना गरेका छन् भने जहाँ चाहिँ के भनेदेखि क्रिस्चियन धर्मलाई प्रचार प्रसार गर्नको लागि जो आवश्यक ठानिएको छ त्यो ठाउँमा के गरिएको छ। अब अहिले नेपाललाई के भनेदेखि अति सेन्टर बनाउनुको कारण र नेपालमा यत्रो के भने 45 देशका प्रतिनिधि राखेर गराउनुको पछाडिको अर्थको कारण के हो भनेदेखि कि खास गरेर पश्चिमा राष्ट्रहरू धर्मको आवरणमा उनीहरू किन राजनीति गर्छन्, धर्मको आवरणमा उनीहरू किन राजनीति गर्छन् र उनीहरूको त के हो भनेदेखि नेपालमा जुन के भनेदेखि धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व सिर्जना गर्ने त्यो अस्थिरताभित्र के गर्ने त भन्दाखेरि आफ्नो के भने पकड के भने बलियो बनाउने र उनीहरूको उद्देश्य भने नेपालमा अस्थिरता सिर्जना गर्ने उद्देश्यका साथ उनीहरू शान्तिको आवरणमा, कहिले मानवाधिकारको आवरणमा, कहिले के हो त भनेदेखि लैङ्गिक के भने समानताको नाउँमा विभिन्न आवरणमा के भन्दै त्यसरी त्यो आउनुको पछाडि यस विषयमा फेरि पनि जोडौँला। मैले महर्जनज्यूलाई के जोड्न खोजेँ भने अब 1500 पाहुना आउँदैछन् एकैपटक, 4-5 दिनसम्म राजधानीमै रहनेछन्, सङ्घीय सरकारको राजधानीमा रहनेछन्। ट्राफिक व्यवस्थापनका लागि जोर बिजोर प्रणाली अवलम्बन गरेको छ तर उपभोक्ताहरू अधिकार कर्मीहरूले यसको चर्को विरोध गरेका छन्। पक्कै पनि सबभन्दा पहिलो त देशमा कुनै सभा सम्मेलन गर्नै हुँदैन भन्ने पक्षमा हामी छैन र अन्तर्राष्ट्रिय जगतका नेताहरू आउनै हुँदैन भन्ने पनि हामी छैनौँ। हाम्रो स्वाभाविक रूपमा नेपाली संस्कार के छ भने कुनै पनि अतिथि आउँदाखेरि हामी स्वागत गर्ने हाम्रो परम्परा नै छ, त्यो ऐतिहासिक परम्परा छ। त्यसमा हामी कन्जुसियाई गर्ने पक्षमा म पनि छुइनँ। यद्यपि अहिले 45 देशका 1500 जना जो अतिथि आउँदैछ भनेको छ, त्यसमा तपाईँको अतिथि कुन तहको भन्ने कुरा आउँछ। यो तपाईँको स्टेटले एउटा स्ट्याटस खोज्छ, स्टेटले स्ट्याटस खोजिएको व्यक्तिहरू त्यसमा छ कि छैन? 2-4 जना तपाईँले भन्नुभएकै व्यक्तित्वहरू हुनुहुन्छ,
जो राष्ट्र प्रमुखको रूपमा सरकार प्रमुखको रूपमा अथवा चाहिँ राज्यको एउटा चाहिँ मान्य व्यक्तित्वहरू आउँदै हुनुहुन्छ कुनै पनि राज्यको हाम्रो होइन अब तिनीहरूलाई हामीले सुरक्षा दिनुपर्छ पक्कै पनि त्यतिको लागि जस्तो अस्ति 17-18 देशका बिम्स्टेकको बैठकमा राष्ट्र प्रमुख सरकार प्रमुखहरूको उपस्थिति रह त्यो जम्मा 2-3 दिन चाहिँ तपाईँको चाहिँ ज्वरो बिजोरो लागू गरियो त्यो बेला पनि हामीले विरोध गरेका थियौँ किन विरोध गरेका थियौँ भने यो सरकारको सुरक्षा व्यवस्थाको कमजोरी र सुरक्षा व्यवस्थालाई मजबुतका साथ पालन गर्न नसक्ने संयन्त्र सरकारी संयन्त्रलाई टाकछोप गर्नको लागि सहिलो उपाय भनेको ज्वर बिजोर प्रणाली लागू गर्ने हो धन्य तपाईँको जोड्न खोजे एउटा त डोमेस्टिकमा 17-18 राष्ट्रका राष्ट्र प्रमुख आएका थिएनन् कम सङ्ख्यामा थियो अर्को कुरा के जोड्न खोजे भने तपाईँ नै स्वयं प्रधानमन्त्री हुनुभएको भए पनि नेपालको सडकको संरचना तपाईँलाई थाहा छ ट्राफिकको व्यवस्था पनि थाहा छ अर्थात् सवारी साधनहरूको चाप कति हुन्छ भनेर हरेक राष्ट्र प्रमुखको सुरक्षा संवेदनशीलता रहन्छ त्यो पनि अन्तर्राष्ट्रिय पाहुनाहरूको सुरक्षा अब आउन हुन्नथ्यो यस्ता सम्मेलन गर्न दिन पर्थ्यो दिँदैनथ्यो त्यो एउटा कुरा भयो तर नेपाल आउने पक्का भइसकेपछि नेपालभित्र असुरक्षित नगर्नु त नेपाल सरकारको दायित्व हो नि त्यसका लागि यो सडकको भिडमा नेताहरूलाई कहाँ कहाँ कुदाउनुहुन्थ्यो तपाईँ मैले सडकको भिडमा भनेकै छैन भन्छु कि यहाँ चाहिँ हाम्रो सम्माननीय राष्ट्रपति सवारी हुँदैन कति प्रधानमन्त्री सवारी हुँदैन गाली त खान्छ नि सार्वजनिक पदमा बसेकाले गाली खाएन भने कसले खाने म जस्तो एउटा नै अर्डिनरी एउटा अभियन्ताले गाली खाएर बसेको छु भने राष्ट्रपति जस्तोले गाली खाँदैन खान्छ नि त्यो त तर कुरा के हो भने मिसम्यानेजमेन्टलाई टाकछोप गर्नको लागि अप्सन बताइदिनुहोस् न तपाईँ त्यही त भन्नु बोक्नुहोस् न म त्यही त भन्नु मिसम्यानेजमेन्टलाई टाकछोप गर्नको लागि यसरी आम नागरिकलाई जसले चाहिँ संवैधानिक हक प्रदान पाएको छ संविधानले के भन्छ भने उहाँ हाम्रो कागेश्वरी हुनुहुन्छ उहाँ वरिष्ठ अधिवक्तै हुनुहुन्छ उहाँले पनि भन्नु होला हामीलाई बेरोक्त हामी चाहिँ आफ्नो गन्तव्यमा जानु पाउने हाम्रो अधिकार छ तर संविधानले त्यस सँगसँगै नागरिकको अधिकारसँगै उत्तरदायित्व पनि उत्तरदायित्व पनि दिएको छ गर्नै नपाउने गर्नै हुँदैन यहाँ उहाँ मैले भनिरहेको छैन मैले भन्न खोजेको छ अल्टरनेट्सहरू छ त्यो अल्टरनेट्स भन्नु न तपाईँलाई एयरपोर्टदेखि अहिले होटल ह्याटमा राख्ने कुरा छ सबैलाई होटल ह्याटमा राख्नलाई तर एयरपोर्टदेखि चाबेलसम्मको लागि रेभिसनमा राख्यो होटलमै राख्यो जहाँ जुन रुटमा हो त्यो रुटमा तपाईँको चाहिँ सवारी हुने बेलामा ठ्याक्क सवारी हुने बेलामा 15 मिनट रोकिदिएको रोकिदियो भने के बिग्रेछ स्मरण गराउन चाहे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जब नेपालमा पहिलो औपचारिक भ्रमणमा आउनुभएको थियो तपाईँले भनेकै पद्धति अवलम्बन गरेको थियो त्यति बेला जोर बिजोर प्रणाली होइन केही समयका लागि सडकहरू पूर्ण रूपमा बन्द गरेको थियो आउत जाउत हुने आधा घन्टा अघिदेखि सवारी भएको केही समय पछिसम्म आधा घन्टा अघि मात्रै सडक रोकेको थियो त्यति बेला झन् योभन्दा चर्को विरोध थियो हो अब एउटा कुरा म तपाईँलाई पनि गराउँछ नि भारतीय प्रधानमन्त्री बानेश्वरको चोकमा पुग्दाखेरि हिँडेर तपाईँको मासलाई फेर्न जाँदाखेरि त्यहाँ असुरक्षा भएर नेपाल जनता कसैले ढुङ्गा हानेर हातै मिलाए नि स्याबासी दियो दुनियाँले तपाईँको सामाजिक सञ्जालमा मोदी नरेन्द्र मोदीको त प्रशंसा गर्यो नि म एउटा कुरा सबै नागरिक ठिक छ पनि भन्दिनँ सबै पाहुनालाई चाहिँ गर्नै हुँदैन तपाईँको सुरक्षा दिनै हुँदैन भन्ने पनि होइन दिनैपर्छ आफ्नो देशमा आएका पाहुनालाई सुरक्षा दिनुपर्ने कर्तव्य दायित्व सरकारको पक्कै हो तर मैले भने चाहिँ के छ भने आम नागरिकलाई तपाईँ अब हेर्नुहोस् काठमाडौँ सरकारी आँकडा अनुसारै काठमाडौँ उपत्यकामा 10 लाख सवारी साधन गुट्छ 10 लाख सवारी साधन प्रत्येक दिन गुट्छ अब 4 दिन तपाईँको आजको मितिबाट 4 दिन आधा मात्र गुट्छ 5 लाख मात्र गुट्छ
5 लाख मात्रै सवारी उपभोक्तालाई तपाईँको ऊ गर्नुहोस् तथ्याङ्कमा ल्याउनुहोस्। 5 लाख मान्छेले त्यहाँ दुःख खायो कि खाएन मेरो भने तपाईँसँग त्यो 5 लाख मान्छेलाई दुःख दिने अनि एकछिनको लागि जुन मैले अघि पनि भने अब यहीँनिर जोडौँ एउटा सचेत नागरिकले पनि नेपालमा वास्तविकता बुझ्न नखोज्या हो कि आधा घन्टा बाटो बन्द गर्दा पनि सहज भएन त्यसको आलोचना हुन्छ तर यहाँ के छ भने 7 वटा राष्ट्रका राष्ट्र प्रमुख उपप्रमुख आउँदैछन् 500 जना विशिष्ट अतिथि आउँदैछन् 1000 जना सहभागीहरू आउँदैछन् सहभागीका लागि कुनै बाटोमा स्कर्टिङको व्यवस्था छैन कुनै पनि बेला बाटो बन्द गरिएको छैन तर सम्बन्धित मुलुकका राष्ट्र प्रमुख उपप्रमुख आउँदाखेरि 500 विशिष्ट अतिथिका लागि पनि बाटो बन्द गरिएको छैन खालि 7 वटा राष्ट्रका प्रमुख उपप्रमुख आउने समयमा वान वे आउने एयरपोर्टदेखि सम्बन्धित ठाउँ या त्यो होटलबाट अर्को होटलमा जाने बाटो समेत मात्र बाटो मात्रै बन्द गरिएको छ। म तपाईँलाई भन्छु अर्को कुरा पशुपति शिवरात्रिको दिनमा र तपाईँको चाहिँ उसमा यो के अरे तिजमा पशुपति परिसरलाई तपाईँको चाहिँ रुट बनाएर यो रुटमा यसरी जाने भनेर रुट बनाउँछ लाखौँ 10 लाख 20 लाख दर्शनार्थी पशुपति महादेवको दर्शन गर्न जान्छ पूजा गर्न जान्छ त्यहाँ कुन गाडीलाई रोकेको छ र रुट मिलाएको छ त्यो रुटबाट जानु भनेको छ अहिले पनि रुट मिलाइदिएको भए त के बिग्रेको थियो र मेरो भनेको त्यो हो रुट मिलाइदिए त भइहाल्यो नि तपाईँले भन्नुभयो आधा घन्टा बन्द गरे हुन्थ्यो तपाईँलाई फेरि जोडाउँला यता जोड्न खोजे अब नेपाल चाहेर पनि नचाहेर पनि यदि जनता हिन्दू राष्ट्र चाहन्थे भने यति ठुलो संविधान सभापछि निर्वाचन भएको थियो हिन्दू राष्ट्र हुनुपर्छ भनेर राजनीति गर्ने पार्टीहरूलाई पनि मत दिएनन् धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ त्यो संवैधानिक व्यवस्था हामीले मानिसकेका छौँ अब यहाँ केही दिन अगाडि बौद्धमा पनि संसारका विभिन्न 40-45 राष्ट्रका बौद्ध भिक्षुहरूले पनि ट्रिट हो कि यस्तै पूजापाठ गरेका थिए वाचन गरेका थिए विश्वको शान्तिका लागि भनेर त्यति बेला हामीले भनेनौँ कि त्यहाँ धर्मको कार्यक्रम हुँदैछ भनेर भनेनौँ त्यसलाई हामीले एउटा पर्यटन प्रवर्तनसँग जोड्यौँ धर्मसँग जोड्यौँ भगवान् बुद्धसँग जोड्यौँ तर यहाँ त धर्मको स्पष्ट भन्या छैन तपाईँले भने जस्ता अदृश्य कुराहरू होलान् तैपनि हामी भनिराखेका छौँ त धर्मनिरपेक्ष राष्ट्र भइसक्यो कि नि कि त नेताहरूलाई जनताहरूले ठिक ठाउँमा राख्नु पर्यो कि ल्याएको व्यवस्था त्यस्तै त्यस्तै मत दिन्छन् भने स्वीकार गर्नु पर्यो संविधानमा धर्मनिरपेक्ष राष्ट्र हुने भनेर लेखेको छ धर्मनिरपेक्ष राष्ट्रमा कुनै कुनै एउटा विशेष किन्ने धर्म जुन धर्मले अन्य धर्महरूलाई विस्थापित गर्नको लागि प्रचार प्रसार गर्नको लागि त्यो अधिकार दिए कुनै पनि हालतमा दिएको छैन त्यसको लागि केही दिन अघि मात्रै क्रिश्चियन धर्मको प्रचार गर्ने 2 जना अस्ट्रेलियन र अर्को कुनै मुलुकको नागरिकलाई प्रहरीले जापान र अस्ट्रेलियाको 2 जना नागरिकलाई प्रहरीले पक्राउ गरेर सम्बन्धित ठाउँमा पठाएको छ यो कस्तो कुरा भने तपाईँ एकातिर सामान्य केही मान्छे के नै गाउँघरमा गएका के भने क्रिस्चियन धर्म प्रचार गरेकालाई पक्राउ गरेर के भने ठुलो काम गरेको देखाउने अर्कोतिर एसिया पेसिफिक जस्तो जहाँ के भनेदेखि शान्तिको आवरणमा क्रिस्चियन धर्मको प्रचार प्रसार गर्नको लागि त्यसको के भनेदेखि क्रिस्चियनहरूको मनोबल उठाउनको लागि र यो के भने क्रिस्चियन धर्म के भनेदेखि प्रबन्धन गर्नको वातावरण बनाउनको लागि जुन सम्मेलन गरेको छ त्यसलाई राज्यले के भने संरक्षण गर्ने गर्छ भने उसले कसरी के भनेदेखि धर्मनिरपेक्षताको के भनेदेखि पालना गरिरहेको स्थिति हो त्यस कारण कुरा के हो भने यो अहिले के भनेदेखि शान्तिको आवरणमा जुन अहिले क्रिस्चियन एउटा पनि जुन संस्था मैले भने नि मुलुक धर्मनिरपेक्ष भइसकेको छ यो मुलुकमा क्रिस्चियन पनि बस्छन् चाहे थोरै सङ्ख्यामा हुन् या धेरै सङ्ख्यामा धर्मनिरपेक्ष हरेक धर्मले मान्न किन पाउँछ क्रिस्चियन धर्मले मान्न पाउँछ त्यस्तै गरेर हिन्दू मुस्लिम सबैले पाउँछ तर के गर्न पाउँदैन भने एउटा अर्को के भने धर्म परिवर्तन गर्ने परिवर्तन गर्न भनेदेखि त्यो के भनेदेखि पाइँदैन अहिले नेपालमा के भइरहेको छ भने अरू धर्मबाट त्यो भएको छैन आज मुस्लिम धर्मले त्यो गरेको छैन बौद्ध धर्मले गरेको छैन हिन्दू धर्म तपाईँले के भने हिन्दू धर्मले के भने क्रिस्चियन धर्म लिएकालाई के भनेदेखि हिन्दू बनाएको भने सुन्नुभएको छ
मुस्लिमहरूले के भने क्रिस्चियन के भने हिन्दूहरूलाई के भने मुस्लिम बनाएको भनेको सुन्नु भयो त्यसको प्रयास गरे सबैको के भने आफ्नो आस्था अनुसार के भनेदेखि धर्म मान्नको लागि त्यसो हो भने त राज्यले मुलुकमा विस्तार भइरहेका चर्चहरूलाई रोक्न सक्नु पर्थ्यो. तपाईँलाई थाहा छ पाँच वर्ष दस वर्ष पन्ध्र वर्षको अवधिमा नेपालमा कतिवटा चर्च बनेका छन् भन्ने विषय. यो त अहिले नेपालमा के भनेदेखि क्रिस्चियन धर्मको प्रचार प्रसारमा यति ठुलो क्रिस्चियनहरूले के भनेदेखि देशहरूले पश्चिमाहरू लगानी गरेका छन् त्यो त के भनेदेखि जङ्गलको डढेलो जस्तो के भनेदेखि हल्ला छ. आज तपाईँ के भनेदेखि क्रिस्चियनहरू गाउँ गाउँमा जो के गरिब छन् पिछडिएका छन् उनीहरूलाई के भनेदेखि कहिले के भनेदेखि झुट्टा भ्रम दिएर रोग निको हुन्छ भन्ने आधारमा उनीहरूलाई कसैलाई आर्थिक सहयोग गरेर विभिन्न प्रतिनिधिहरू पिछडिएका गरिब र नपढेका मात्रै नेपाली होइनन्. तपाईँहरूले मध्येर सांसद बनाएका जनप्रतिनिधिहरू के संविधान सभा निर्माण गर्ने क्रममा संविधान सभाका सदस्य सभासदज्यूहरू नै यसका नेपालका संयोजक एकनाथ ढकाल जो पूर्व मन्त्री हुनुहुन्छ उहाँले सबै अधिकांशलाई कोरिया भ्रमण गराइसक्नु भएको छ. एउटा कुरा के हो भने एउटा त के भनेदेखि अन्जान बसमा भ्रममा रहेकाहरूलाई उनीहरूले क्रिस्चियन बनाउने क्रिस्चियन धर्म प्रचार गर्ने अर्को के भने लोभ लालच देखाएर जसको नै आर्थिक के भनेदेखि लाभको हिसाबले कुकर्ने कहिँ के हो त भने जाने बुझ्ने जस्तो तपाईँले भन्नुभयो पूर्व मन्त्री एकनाथ ढकाल उहाँ राजनीतिक आवरणमा आउनुभएको छ तर उहाँ के हो भने त्यही यो के भनेदेखि युनिभर्सल पिस फाउन्डेसनको के भने पिस फेडरेसनको नेपाल च्याप्टरको अध्यक्ष हो. उहाँ के हो त भनेदेखि नेपालको के भन्दा क्रिस्चियन धर्म प्रचार प्रसार गर्ने के जिम्मेवारी लिएर छ. आज उही व्यक्ति के आज हिरो भएर त्यो के कार्यक्रम के गरिरहने राख्नुभएको स्थिति के छ. तपाईँले भन्नुभयो के बौद्धहरूले यो के बुद्ध धर्मलम्बीहरूले शान्तिको लागि के कामना गरेर के गरे ठिक छ. नेपालमा कुनै के भनेदेखि धर्मलम्बीहरूले चाहे क्रिस्चियनले चाहे के भनेदेखि बौद्धहरूले चाहे मुस्लिमहरूले कसैले पनि के भनेदेखि सम्मेलनहरू गर्न सक्छ त्यसको के राज्यले संरक्षण गर्नुपर्छ नेपाली जनताले सहयोग गर्नुपर्छ. कुनै पनि राष्ट्रको राष्ट्र प्रमुख नेपालमा आइसकेपछि उसको सुरक्षा नेपाल सरकारको दायित्वभित्रको कुरा हो. यदि सानो पनि असुरक्षा महसुस गर्यो भने अन्तर्राष्ट्रिय स्तरमा यस्तो सन्देश जान्छ जसले अरू पाहुनाहरू अरू अतिथिहरू नेपाल आउन मान्दैनन् सुरक्षाका दृष्टिकोणले. त्यसतर्फ नागरिक कति सचेत छन्? विरोध त गर्छन् नै शासित हुन्छ संसारभरिका देशहरूमा. कुनै पनि राष्ट्र प्रमुखहरू आउँदा सडक सफा गर्ने सडकलाई बन्द गर्ने त्यो सम्मान पनि हुन्छ उहाँहरूप्रतिको. कसैले पनि ट्राफिक जाममा हर्न बजाउँदै ठेल्दै लग्दैनन् सडक लैजाने नै हो. तर हामी नेपालमा हुँदाखेरि आज माइती घर मण्डलामा यसको विरोध भयो आउन अगाडि विरोध गर्नुपर्थ्यो. जोर बिजोर प्रणाली आज अचानक सुरु गरेको होइन. ट्राफिक महाशाखाले जब यसलाई सार्वजनिक गर्यो त्यति बेला विरोध गर्न पर्थ्यो. तर आज पाहुना आउँदाखेरि विरोध गर्नुपर्ने के जरुरी थियो? नेपालमा आन्दोलन भइ नै राख्छ भन्ने देखाउनु जरुरी थियो. राजनीतिक कुरा म गर्दिन, म सामाजिक कुरामै जान्छु. आम उपभोक्तालाई आम नागरिकलाई परेको फिर मर्कको बारेमा मात्र जान्छु. कुरा के हो भने एउटा जुन उद्देश्य लिएर आएको छ जो भनिएको छ जस्तो अघि बिहान पनि मैले सुने एकनाथ ढकालकै कुरा पनि मैले सुने यो देशमा यो सम्मेलन जो भइरहेछ त्यो भनेको के का लागि भने गरिबी निवारणको लागि विश्व शान्तिको लागि र वातावरण जलवायु परिवर्तनको लागि भनेर भनिएको छ. यी चार पाँचवटा कुराहरू भनिएको छ यसका लागि यो सम्मिट गर्न लागेको भनिएको छ. यदि यो हो भने यसका लागि आउने सरकार प्रमुख र राष्ट्र प्रमुखहरू निश्चित एजेन्डा मात्रै लिएर आएकै हुन्छ. उनीहरू त्यो एजेन्डामा बस गर्नलाई मात्रै आएको हो, उनीहरू यहाँ घुम्न आएको होइन. त्यही कारणले मैले के भन्न खोजेको भने हामी बिहानदेखि यो जोड बिजोड प्रणाली फेरि के भनेको छ भने यो आजको मितिबाट अर्थात् 13 गतेबाट 16 गतेसम्म लागु हुन्छ भनेर चाहिँ 24 घन्टा लागु हुने भयो. भरेको दिनमा कहीँ तलमाथि पर्यो अपरचट पर्यो अर्थात् इमर्जेन्सी पर्यो जोरको दिनमा बिजोर गाडी चलाउनै पर्ने अवस्था आयो अर्थात् इमर्जेन्सी नै त्यस्तै पर्यो भने त्यसको उत्तरदायित्व कसले लिने त? आम नागरिकको जिम्मेवारी त राज्यले लिने कि नलिने? ठिक छ, राज्यले शान्ति सुरक्षा आवश्यकका
तपाईँले त्यसमा अप्ठ्यारो हुँदैन, त्यसो त कतिपय समयमा एम्बुलेन्स नेपालीहरू होइन ड्युटीमै जाने आम नागरिक जो मैले भने अहिले तपाईँ आफै भन्नुहोस् त मोटरसाइकलको संख्या मात्रै 100 लट नागिसकेको अवस्था छ। 100 लट भनेको कति? बागमती अञ्चलमा दर्ता भएको मात्र 100 लट नागिसकेको अवस्था छ। त्यो 100 लटलाई तपाईँको चाहिँ आधा गर्नुहोस्। जागिर खाने तपाईँको रात दिन जागिर खानेहरू पनि छ नि, राति जागिर खाने पनि छ नि, होइन? ल दिउँसो त जसरी भए पनि चलाउला, ज्वरमा परेको बेलामा बिजोरमा जाउँला, बिजोर परेको बेला ज्वरमा जाउँला, दिउँसो त के फरक। रातिको ड्युटीमा त्यो जाने कर्मचारी अथवा श्रमिकले कुन चाहिँ गाडी प्रयोग गर्ने? गाडी त पाउँदैन, 7 बजेपछि त काठमाडौँ उपत्यकामा त गाडी हुँदैन, सार्ने गाडी त हुँदैन। त्यो अवस्थामा आफ्नो भरपर्दो साधन तपाईँले सुन्नु भएको छ? सुन्नुहोस् न, सुन्नु भएको छ? भनेको पनि त छैन नि। जानकारी छैन भने मैले तपाईँलाई जानकारी कि रातिको समयमा तपाईँलाई रोक्दैन, होइन रोक्दैन, रोक्यो भने के? आज तपाईँले तपाईँ के टेलिभिजनमा मैले हेरिरहेको छु तपाईँको गाडी रोकिएको गाडी चाहिँ बिजोर जस्तो बिजोर गाडी आज होइन। मैले त तपाईँलाई बस्न यो कुर्सी पो दिने हो, त्यसको व्यवस्था सजिलो छ कि छैन भनेर हेर्ने हो। तपाईँ राम्रै कुर्सी दिएर पनि लड्यो भने के गर्ने भने मैले भनिरहेको कुरा तपाईँले पुरै बुझ्नु भएन। मैले बुझेँ तपाईँ ढुक्क आउनुहोस् 6 बजेपछि तपाईँले जो मैले तपाईँकै टेलिभिजन अहिले तपाईँले पनि देखाइसक्नु भयो, मैले देखाएको होइन, तपाईँको टेलिभिजनमा ट्राफिकले लाइसेन्स खोजिरहेछ, त्यो बाध्यता थाहै छैन, मान्छेले थाहा छैन, मान्छेको बाध्यता छ। ट्राफिकले खोसेको होइन, गृह मन्त्रीज्यूको निर्देशन अनुसार सरकारको त्यसो हो भने त सरकारको निर्देशन ट्राफिकले पालन गर्यो, तर दुःख खायो कसले भने? तपाईँको आम नागरिकले दुःख खायो नि। मेरो भनाइ चाहिँ आम नागरिक जो धुवा र ठुलो बाटोमा छ, तपाईँको अझ के भनिरहेको छ? ट्राफिकले चाहिँ यो फिल्मबाट पनि ट्राफिक आफैले पनि घोषणा गरेको छ कि तपाईँहरूको सकभर चाहिँ करिडोरहरू युज गर्नुहोस्। कुन चाहिँ करिडोर राम्रो बाटो बनेको छ र? कुन चाहिँ बागमतीको करिडोर हेर्न कि विष्णुमतीको करिडोर हेर्न कि मनोहरको करिडोर हेर्न कि कुन चाहिँ करिडोर ठिक छ? आज चाहिँ तपाईँलाई यति ठुलो पिर परेछ, तपाईँ उपभोक्ता अधिकार कर्मी, तपाईँलाई जोडिहालेँ आज दुई दिन। म पनि यही चाहन्छु कि सर्वसाधारण दुःख नपाउन्, तर तपाईँ अधिकार कर्मीको हिसाबले मात्रै हेरिराख्नु भएको छ, एउटा नागरिकको हिसाबले हेर्नुभयो भने तपाईँ पनि त्यही चाहनुहुन्छ कि तपाईँको मुलुकमा आउने जुनसुकै अतिथि पनि सुरक्षित तरिकाले आफ्नो देश फर्कियोस् भन्ने चाहनुहुन्छ। त्यो हेर्ने हो भने यो व्यवस्था गर्न आवश्यक छ। आज तपाईँलाई यति ठुलो पिर परिरहँदा यिनै नागरिकले यो बागमती कसरी यति फोहोर गरे होला नि त? होइन, त्यहाँ उल्टी गरेका छ र कसैले फोहोर जति लिएर बागमतीमा फाल्यो भनेर राज्यले बागमती सफाको लागि 7 अरब रुपियाँ खर्च गरिसकेको छ 6 वर्षको दौरानमा। त्यहाँ तपाईँ गएर किन विरोध गर्नुहुन्न? होइन, हामी विरोध गरेका छौँ, तपाईँकै टेलिभिजन च्यानलबाट यो प्रेमलाल महाजनले विरोध गरेको, टिभीमा मात्रै आएर विरोध गरेर हुन्छ त? सम्बन्धित ठाउँमा तपाईँको सेवा उत्तानो पाउन जाने होइन, तपाईँको भनाइ मलाई मिलेन। म के भन्छु भने हामीले लिखित पनि दिने हो, हाम्रो संस्थाहरू भनेको यो नागरिक समाजका संस्था उपभोक्ता अधिकार कर्मी संस्थाहरू भनेको घचघच्याउने हो, दबाब दिने हो। हामीले तपाईँको चाहिँ राजनीतिक पार्टीले जस्तो चाहिँ खोजे तपाईँको संस्था कति भयो गठन भएको? हाम्रो त भयो धेरै। कति भयो धेरै भनेको? जस्तो भनौँ न 13 वर्ष त भइ नै सक्यो। 13 वर्ष भयो होइन, त्यो 13 वर्षको सुरुवातदेखि अहिलेसम्म आइपुग्दासम्म तपाईँले दिएको दबाबले नेपालमा कुन कुन कुरामा सुधार भयो उपभोक्ताको पक्षमा? तपाईँसँग केही छ डाटा? धेरै कुराहरू, जस्तो कि जस्तो तपाईँलाई अहिले लास्टमै भनौँ, तपाईँ कहाँ पनि मेसेज पुग्यो उसलाई म तपाईँलाई भन्छु अन्तिम मात्रै, धेरै लामो हुन्छ यो 13 वर्षको दौरानको कुरा गर्ने होइन। अस्ति विराटनगरमा नेपाल आयल निगमको ट्याङ्करमा तेल चोरी भयो इन्डियामा, त्यो उजुरी हामीले तत्कालै दिएँ, सिबिआईले छानबिन गरिसकेको अवस्था छ। यो 2 दिन अगाडिको मात्र कुरो तपाईँलाई भन्दाखेरि राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट हामीले उजुरीहरूलाई सम्बोधन भएको छ, नभएको होइन, हामीले गरेको छौँ, नभएको होइन।
यो उपभोक्ता संरक्षण ऐन 2054 कामै लाग्दैन भनेर हामीले दबाब दियो त्यसको परिमार्जन सहित 2075 जारी भइसकेको अवस्था छ संविधानमा हामीलाई चाहिँ यो उपभोक्ता हक भनेको मौलिक हक हो यो मौलिक हक संविधानमा दिनुपर्छ भनेर भन्यो हामी कराउँदै आयौँ संविधानमा यो धारा 44 अब यो त अजीब कुरा छ एउटा संविधान भनेको छ सबैले देखाउने त्यही सांसदले भन्छन् हामीले बनायौँ जनप्रतिनिधिका सांसद आफै भन्छन् खरि तपाईँको जवाफ यही हुनेछ म तपाईँलाई जोड्न खोजेँ तपाईँले भनेका कुरामा केही हदसम्म नेपालमा धर्मको बारेमा मात्रै होइन हरेक क्षेत्रमा अदृश्य तरिकाले नेपालको हित विपरीत गतिविधि भइराखेका छन् तर सबैले के भन्छन् भने यसमा छिमेकी मुलुकको चासो छ युरोपियन मुलुकहरूको चासो छ अमेरिकन मुलुकहरूको चासो छ भनेर भन्छन् त्यो पनि अदृश्य कुरा भयो कुन मुलुकले नेपालको कुन क्षेत्रमा के हाम गरेको छ या घाटा गरेको छ भन्ने कुरा कसैले पनि भन्न नसक्ने किनकि कसैसँग पनि ठोस जवाब छैन अब यो मोटामोटी कुरा गरिदिने त्यसरी समाधान निस्किन्छ त अब यो कस्तो हुनुहुन्छ भने नेपाल चीन र भारतको पनि बिचमा रहेको एउटा भौगोलिक रणनीतिक स्थानमा परेको पनि देश हो यो देशमा खास गरेर पश्चिमा राष्ट्रहरूको पनि धेरै ठुलो के भनेदेखि यसमा चासो छ यो कुरा अदृश्य मात्रै होइन यो घटनाक्रमले सबै एउटा सतहमा देखा पर्दै गरेको छ त्यस कारण के भने जस्तो अघि नै मैले भने के भने कि आज चिनमा पनि त क्रिस्चियनहरू थिए क्रिस्चियन केन्द्रदेखि चर्चहरू थिए तर चिनले त्यसलाई के भने नियन्त्रण गरिदियो किन गयो भनेदेखि चर्चहरूको केन्द्रदेखि आवरणमा क्रिस्चियन धर्मको आवरणमा चिनमा के भने अस्थिरता सिर्जना गर्ने त्यहाँ द्वन्द्व सिर्जना गर्ने जो काम गरेपछि चिनले त्यसलाई नियन्त्रण गर्यो अहिले तपाईँ भारतमा पनि हिजो भारतमा खुला थियो जहाँ के भने क्रिस्चियन धर्म प्रचार प्रसार गर्नको लागि सम्पूर्ण खुला थियो तर अहिले भारतले पनि के गरिरहेको छ भने आफ्नो धर्म संस्कृति आफ्नो परम्परा बचाउनको लागि आज के भने खास गरेर कृषि विभिन्न ब्यान्डर आएका क्रिस्चियन सङ्घ संस्थाहरूलाई आइआइएनजिओहरूलाई उसले के भने नियन्त्रण गर्न थालेको छ अब त्यो भएपछि आज उनीहरूले कहाँ केन्द्रित गरेका छन् त नेपाल त सहज छ यहाँको गभर्नमेन्टलाई पनि जसरी के पनि चलाउन सकिन्छ लोभ लालचमा फसाउन सकिन्छ यहाँको राष्ट्रिय हित के हुन्छ भन्ने कुरा पनि हेर्दैन अब अहिले आएर के भने नेपाललाई उनीहरूले भारत र मा पनि नियन्त्रण हुन थालेपछि उनीहरूले नेपाललाई एउटा के अरे केन्द्रबिन्दु बनाउन थालेका छन् र अहिले तपाईँ के देख्नुहुन्छ भने यसले गर्दाखेरि यो चाहिँ नेपालको राष्ट्रिय हित विपरीत छ यसको साथै यदि यसरी के भनेदेखि क्रिस्चियन के भनेदेखि सङ्घ संस्थाहरूले खुला रूपमा अखडा बनाउने नेपाललाई के भूमिलाई यदि प्रयोग गर्ने हो भने यो चिन्ता तपाईँले गरिराख्दाखेरि अब सायद यो जाडोतिरै आउँछ होला क्रिसमसको बेला समयमा तपाईँ हामी सबै गएर क्रिसमस धर्मावलम्बीले लगाउने पोसाक लगाएर क्रिसमस धर्मावलम्बीले गर्ने रीतिरिवाज सबै पुर्याएर हामी घर फर्किन्छौँ बेलुका तपाईँ चिन्ता गरिराख्नु भएको छ एउटा सम्मेलनको होइन कुनै क्रिस्चियनले आफ्नो मुलुकमा हामी हिन्दू धर्मावलम्बीले गर्ने या हाम्रो मुस्लिम दाजुभाइले गर्ने या हाम्रा बुद्धिस्ट दाजुभाइले गर्ने कार्यक्रम गरेको त्यसरी देशव्यापी रूपमा मनाएको सरकारले पनि बिदा दिन थालेको देख्नु भएको छ त के भइरहेको छ भने खास गरेर युवा पुस्ताहरूमा यसरी मनोवैज्ञानिक रूपमा क्रिस्चियन धर्मको के भनेदेखि बिस्तारै के भने संस्कारको रूपमा स्थापित गर्न कोसिस भइरहेछ आज तपाईँ के भनेदेखि जुन तपाईँले अहिले भन्नुभयो के भनेदेखि यो क्रिसमस डेको दिनमा जो हिन्दू छ हिन्दू पनि एउटा के भनेदेखि क्रिस्चियनहरूको सम्मान गर्नको लागि उसको उसलाई के भने सम्मान गरिदिनु एउटा कुरा हो तर के भनेदेखि त्यसलाई प्रबन्धन गर्नको लागि के भने आफ्नै गर्ने धर्म संस्कृतिमा प्रतिकूल असर पर्ने राष्ट्रिय यस्तो आफू अनुकूल हुँदा सम्मानको लागि प्रतिकूल हुँदाखेरि त्यसलाई प्रवर्धन गर्नका लागि होइन यदि तपाईँ जुन हिसाबले आफ्नो कुरा राख्न खोजिराख्नु भएको छ नि म भन्न त चाहन्न त्यही हिसाबले हो भने त हरेक नेपालीले बुझ्नु पर्यो नि आफ्नो धर्म बुझ्नु पर्यो यही त यो त तपाईँले के भन्नुहुन्छ भने यो त के भने राज्यले वातावरण बनाउनु पर्छ जिम्मेवार संस्थाहरूले जिम्मेवार व्यक्तिहरूले के भनेदेखि आवरण अहिले नेपालमा के भने तपाईँले घुमौरो तरिकाले यसरी के भने नेपाल के भनेदेखि कृषिहरूको षड्यन्त्रभित्र के भने फस्दै गएको छ यो षड्यन्त्रलाई बेलैमा हामीले पर्दापास गरेर रोक्न सकेनौँ भने यसले के भनेदेखि राष्ट्रमा ठुला के भने दुर्भाग्यपूर्ण दिनहरू ल्याउँछ अब अर्को कुरा के हो भने आज जसरी के भनेदेखि पश्चिमाहरूले क्रिस्चियन धर्मको क्रिस्चियन सङ्घ संस्थाको के भने आवरणमा नेपाललाई के भनेदेखि अखडा बनाउने कोसिस गरिरहेका छन् त्यसले गर्दाखेरि छिमेकी मुलुक
चीन र भारतको सुरक्षा समेत त्यसले गरी प्रतिकूल असर पार्छ के एउटा छिमेकीको देखिलाई पनि असर पार्ने गरेर हामीले कुनै काम गर्नुहुन्छ यसले के त यो कार्यक्रमले आज तपाईँले देख्नुहुन्छ आज के भने 45 देशका 1500 डेलिगेसनहरू आए त्यसको के हो त भने राष्ट्रिय केन्द्रदेखि राजनीतिमा के प्रभाव पर्छ यसको समाजमा के असर पर्छ छिमेकीहरूले त्यसलाई कसरी लिन्छन् मलाई लाग्छ यो आज के अरे जुन के भनेदेखि एसिया पेसिफिक भनेर के अरे कृषि यसले के हो त भने छिमेकी मुलुकहरूको सम्बन्धमा पनि के भने चिसो पर्ने तपाईँलाई कस्तो हुन्छ भने छिमेकी भएर के भने बसिएपछि भारत जस्तो भने नेपालमा भारतले कुनै गरेको जो कार्य छ त्यसले गर्दाखेरि त्यसले के भनेदेखि चिनमा के असर पर्छ त्यसले नेपालमा के भन्छ छिमेकीहरू त्यही त एउटा निकटको सम्बन्ध भनेको हामीले पनि हामीले गर्ने कार्यबाट छिमेकीहरूको गन्दगीमा कस्तो असर पर्छ त्यसलाई पनि हामीले तपाईँलाई जोडौँ चिनका के अरे चिनको सुरक्षामा समेत दखल राख्ने दलाई लामा तिब्बती नेता भारतमा संरक्षणमा बसिराख्नु भएको छ नेपालले त्यसमा चासो दिन जरुरी छ नेपालले के भने त्यसमा के अरे चासो नेपालमा कुनै सम्मेलन हुँदैछ हामीले चिन र भारतलाई गएर पहिल्यै हामीले चासो दिने सुरक्षा एउटा चाहिँ के हो भने जसरी के दलाई लामालाई भारतले के भनेदेखि संरक्षण दियो त्यो भारतको के भनेदेखि अनुपयुक्त कदम थियो जसले गर्दाखेरि के हो भने उसले चिनको सुरक्षाप्रति उसले व्यवस्था गर्यो जसले गर्दाखेरि चिन र भारत बिचको सम्बन्ध चिसो हुने 1962 आएर के भनेदेखि चिन र भारत बिचमा के भने युद्ध हुनुको पछाडिको पृष्ठभूमिमा पनि दलाइ लामाले एउटा प्रमुख काम गरेको छ त्यस कारण के हो भने त्यो गर्ने गलत चिज हो त्यस्तै गरेर न त भारतले न त चिनले नेपालमा के भने प्रतिकूल असर पर्ने गरेर कुनै काम छिमेकीको नाताले गर्नुहुन्छ त्यस्तै गरेर हामी नेपालीहरूले पनि हामीले गर्ने गतिविधि त्यो के हो भने छिमेकी राष्ट्रलाई को हकितमा उनीहरूको सुरक्षामा प्रतिकूल असर पर्ने काम गर्नु हुँदैन असल छिमेकीको काम भनेको त्यही नै हो अब अहिले तपाईँ देख्नुहुन्छ के भने अहिले के भनेदेखि सरकार यति कमजोर किन देखियो यो के भनेदेखि यो भने एसिया पेसिफिक जुन समिट क्रिस्चियन एउटा संस्थाकोले गरिरहेको छ यत्रो ठुलो गरिरहेको छ त्यसले राष्ट्रभित्र के असर परिरहेको छ छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा के असर पर्छ त्यति सामान्य के भनेदेखि मूल्याङ्कन पनि गर्न नसक्ने स्थितिमा सरकार रहेको छ भन्ने यसले पुष्टि अब यो सरकारको मात्रै कुरा भएन मैले खालि घटनाक्रमलाई मात्रै जोड्न खोजेँ कि यस यो सरकारले ठिक गरेको छ भन्ने पनि आशय होइन मेरो एकनाथ ढकाल धेरैजसो पटक संसद नै भइराख्छन् संविधान सभामा पनि रहे संसदमा पनि रहे संविधान सभाको बैठक बस्नका लागि कोरम नपुग्ने अवस्था समेत गरेर उनले विदेशमा सभासदलाई लगे सांसदहरूलाई संसदमा कोरम नपुगेर बैठक बस्न सक्ने स्थिति नभएको बेला धेरै थोरै दुई चारजनाले नपुगे भने पनि बस्दैन त्यस्तो अवस्थामा पनि उनले लगे त्यो हरेक सरकारको पालामा लगे यो हरेक पार्टीका नेताहरू सभामा यो त तपाईँले के भने यो के भनेदेखि नेपालमा जसरी के भनेदेखि पश्चिमाहरूले क्रिस्चियन सङ्घ संस्थाहरूले जसरी नेपालको राष्ट्रिय हित विपरीत नेपाली जनताको धर्म संस्कृत परम्परा विपरीत गरिरहेका छन् त्यसलाई सहयोग पुर्याउने भनेको पनि देश तुरै हुन् त्यसमा पनि एउटा सामान्य मान्छेले अद्भुत रूपमा गर्यो भने त्यसलाई के भनेदेखि एउटा मान्य होला तर के हो भने जो एउटा के भनेदेखि राजनीतिक आवरणमा जानै बुझेका मान्छेले यस्ता कार्य गर्छन् भनेदेखि त्यस्तो देशद्रोही राष्ट्रलाई आघात पुर्ने समाजलाई आघात पुर्याउने काम गर्छन् भने त्यस्तो के भनेदेखि छुट हुने पनि विषय के होइन तर यो अहिले के भने अहिले नहोला तर समय परिस्थितिले यस्ता तत्त्वहरूलाई अगाडि उभिनुपर्छ हरेक नेपालीले आफै बुझ्नुपर्छ यो कसैले बुझाएर कसैले धर्म परिवर्तन गर भनेर गर्ने नगर भनेर नगर्ने सम्मेलन हुँदैमा हामीले भयङ्कर डराइहाल्नु पर्ने मानिसले धर्मका खुला रूपले तपाईँलाई के भनेदेखि उदार भएर आफ्नो राष्ट्रिय हितको प्रतिकूलन गरेर तपाईँ कार्य गर्दाखेरि हामी के भने गर्दा के हुन्छ भन्ने गरी यो हाम्रो के कमजोरी हुन्छ यो ठुलो महाभूल हुन्छ यो गर्नु हुँदैन त्यस कारणले आलोचना होइन भारत जस्तो समय पुग्यो भने फेरि जोडाउँला अन्त्यमा जोड्न खोजे महर्जनज्यूलाई अब यति बेला उपभोक्ताहरू कसरी सुरक्षित हुन सक्छन् सही समयमा आफ्नो गन्तव्यमा पुग्नका लागि र सरकारले सहज व्यवस्था कसरी गरिदिन सक्छ अतिथिहरू पनि सुरक्षित हुन् उपभोक्ताहरूले पनि कम दुःख पाउन् भन्नका लागि धन्यवाद वास्तवमा हामीले सुझाव दिएको कुरा मान्छे मान्दैन त्यो थाहा छैन
अहिलेको हकमा चाहिँ मानेको छैन अहिलेसम्म. हामीले जहिले पनि भनिरहेको छौँ बिम्स्टेकको पालामा पनि साक्षीमा पनि हामीले के भन्थ्यो भने यो तपाईँको जोड बिजोड प्रणाली अर्थात् यो गाडी रोक्ने तरिकाहरू ठिक भएन भनेर हामीले धेरै पटक भनिसक्यौँ. यो सनातन एउटा पुरानो परम्परा हो, यो राजा महाराजाको पालाको कुरा हो. अहिले हामी अब त्यो भन्नै पर्ने भएकोलाई राजा महाराजाकै पालाको कुरा अहिले पनि हामीले अनुसरण गर्ने यो गणतन्त्र के का लागि. अहिले हामी जस्तो भनौँ, म पनि विदेश घुमेको छु, धेरै देश मैले घुमेको छु. कुनै पनि देशमा राष्ट्र विदेशी राष्ट्रप्रमुख आउँदाखेरि यसरी चाहिँ गाडी जोड बिजोड प्रणाली लागू गर्ने, घन्टौँ गाडी रोक्ने, मैले सुन्नुहोस् न, म चिनै गएको छु. मैले अब दिल्ली भनेको त तपाईँको अब जस्तो चाहिँ दिल्लीमा जाँदाखेरि दिल्लीमा चाहिँ तपाईँको उसको सम्मेलन भइरहेको थियो, सार्कको शिखर सम्मेलन भइरहेको थियो. म जाँदाखेरि म फेरि त्यो भाग लिनु गएको होइन, म त्यतिकै गएको आफ्नै काम विशेषले गएको बेलामा त्यहाँ गाडीहरू छन् फरफरार खुरखुरु गइरहेको छ. अब मान्छेलाई मतलबै छैन, दिल्ली गएका छन् उनीहरूलाई थाहा होला कि दिल्लीको ट्राफिक जाममा गाडीहरू हामी आजको सन्दर्भमा थियौँ, कुराकानी गरिरहेका थियौँ एसिया पेसिफिक समिटका लागि नेपाल आएका अतिथिहरूलाई व्यवस्थित गर्न ट्राफिक प्रहरीले जोर बिजोर प्रणाली अवलम्बन गर्दा देखिएका सडक समस्या, सर्वसाधारणले भोग्नु परेको समस्या, साथै एसिया पेसिफिक समिट प्रति गरिरहेका आशंकाहरू र किन ती आशंकाहरू गरिएका छन्, त्यसलाई कसरी व्यवस्थित गर्न सक्नु पर्थ्यो, त्यो आयोजना त्यो समिट नेपालमा हुनु पर्थ्यो या हुनु पर्दैन थियो, त्यसका लाभहरू र नोक्सानहरू के हुन सक्छन्, यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनसँग. उहाँहरूसँगै हामी सबै बिदा चाहन्छौँ. नमस्ते.